विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु विनायक विघ्नेश्वर तिम्रै भजन गर्छु विद्या बुद्धि दिने तिमी तिम्रै शरण पर्छु विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार मनुष्यको चोला हाम्रो बाँच्नु दिन चार कृष्ण झुला गाइरहँ यही जीवन सारा कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन श्री कृष्णको भजन गर्ने सबै पार दर्शन कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला आज राति कृष्णजीको झोला हेर्न जाने आज राति कृष्णजीको झोला हेर्न जाने 1600 गोपिनीलाई कृष्ण साथमा लाने कृष्ण झोला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला कृष्ण झोला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला कृष्ण झोला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला वृन्दावनमा गाई बाछा गोठालाको साथ वृन्दावनमा गाई बाछा गोठालाको साथ कहिले पनि नबितोस् है चाँदनीको रात कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला कृष्ण झुला गाइरहनु होला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला फेरि फेरि भन्दैमा पाइँदैन यो चोला फेरि फेरि भन्दैमा पाइँदैन यो इन्द्रजीले ब्राह्मणको रूप धारण गरेर सम्झाइरहनु भएको थियो बाबु घरमा जान हुँदैन घरमा गयो भने तिमीलाई त बलि दिन्छन् नजाऊ है
यता हरिश्चन्द्र राजालाई चिन्ता पर्यो, आपत पर्यो, विपद पर्यो, घरमा छोरा छैन। आज व्रत बन्द गरेपछि वरुणदेवलाई बलि दिने भनेको लौ भगवान भन्छन् वरुणदेव अब त जानु पर्यो, अब बलि दिन्छन् कि राजाले। सरासर बढ्दै बढ्दै वरुणदेव राजाको सामुन्नेमा आउनुभएछ। प्रभु हे राजन, हे हरिश्चन्द्र राजा, लौ त अब मलाई पुत्र रत्न तिमीले बलि प्रदान गर। बारम्बार आग्रह गर्नुभएको थियो। राजा रुँदै कराउँदै पुकार गर्दै भन्नुहुन्छ हे भगवान, हे गुरुदेव, कहाँबाट हजुरलाई छोरा मेरो पुत्र रत्न आज बलि प्रदान गरौँ। प्रभु व्रत बन्द गरेकै दिनमा जङ्गलमा गएछ, घरमा छैन भगवान, अब मैले के गरौँ। वरुणदेवलाई कुरो जाग्यो, हे राजन, मलाई बारम्बार तिमीले झुक्क्यायौ, बारम्बार मलाई दिन्छु भनेर आशा प्रकट गर्यौ। आज यो पटक आउँदाखेरि पनि तिमीले मलाई पुत्र रत्न प्रदान नगरेको हुनाले, बलि नदिएको हुनाले तिमीलाई श्राप प्रदान गर्दछु भनेर हातमा जल लिनुभयो। र वरुणदेवले हरिश्चन्द्र नामको राजालाई लौ राजन जलन्धर रोग लागोस् भनेर श्राप प्रदान गर्नुभयो। त्यहाँबाट क्रोधित अत्यन्त रिसले ज्वाजले भएका वरुणदेव आफ्नो नगरी अर्थात् आश्रमतिर जानुभयो। समय पर्नुभएका हरिश्चन्द्र राजालाई बडो चिन्ता पर्यो, आपत पर्यो। शरीरमा परपर पोलिरहेका पानीका फोका आइरहेका थिए, दर्द हुन थाल्यो, पीडा हुन थाल्यो। हरिश्चन्द्र राजाले विचार गर्नुभएछ, अब के गर्ने होला त, कसरी मैले यो कामना पूर्ण गर्ने होला। आफ्ना गुरुको सामुन्नेमा जानुभएछ। हे गुरुदेव, मलाई त यस्तो आपत पर्यो, प्रभु के उपाय छ त, लौ त मर्जी होस्। त्यही अवसरमा गुरुले आज्ञा प्रदान गर्नुभएछ, हे राजन, कसैले छोरा बेच्छन् र त्यो छोरा आफ्नो बनाएर बलि दिन्छु भने तिम्रो कामना पूर्ण हुने यस गुरुले मर्जी भएछ। त्यही अवसरमा अब कसैले बेच्छौ कि छोरा, लौ त बाबु हो खोज्न जाऊ भनेर राजाले आफ्ना सैनिकहरूलाई आज्ञा प्रदान गर्नुभयो। राजाका सैनिकहरू विभिन्न क्षेत्रमा खोज्दै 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 गएछन्। कहाँ पुगे भन्दा औजी ग्रत नामका ब्राह्मणको घरमा पुगेछन्। ती ब्राह्मण बडो गरिब रहेछन्। बिहान बेलुका खाने केही सामग्री थिएन, लगाउने वस्त्र लत्ता कपडा थिएनन्। बडो दुःख आपद विपदमा परेका अजिगत ब्राह्मणको घरमा 3 भाइ पुत्र रहेछन्, साथमा एउटी पत्नी पनि रहेछन्। प्रभु लौ त छोरा बेच्ने हो भनेर पति पत्नी सल्लाह गर्न थाले। थिए दरिद्री अति, थिए बालक 3 पुत्र उनका, आफू 2 दम्पति। सल्लाह गरी जेठ बाबुतिर भो, कान्छो आमातिर। बेचिने तिर माइलो हुन गयो, बेचिदे आखिर। सल्लाह गरेछन्। जेठो बाबुतिर, कान्छो आमातिर माइलो छोरा बिचमा परेको थियो, बेच्नको लागि तयारी गरे। माइलो छोरा रुँदै भन्छ, आमा हे पिताजी, के म हजुरको छोरा होइन र मलाई बेच्दै हुनुहुन्छ। माता पिता सम्झाउँदै भन्छन्, बाबु के गर्छौ, हामी गरिब भयौँ, गरिबको कारणले आज तिमीलाई बिगेर दिनचर्या चलाउन सकिन्छ कि। राजाका सैनिकहरूलाई भने ब्राह्मणदेवले कति दिन्छौ त मूल्य भन्दा, कति चाहियो तिमीलाई। 100 गाईको मूल्य जति पर्दछ त्यो मूल्य मलाई प्रदान गर। 100 गाईको मूल्य लिएर माइलो छोरा सुनसेप नामहरूको आफ्नो छोरालाई बेचिदिनु भएछ। सुनसेप नामहरूको छोरालाई लिएर राजाका सैनिकहरूले राजदरबारमा लिएर आए। हरिश्चन्द्र राजाले विशाल यज्ञको आयोजना गर्नुभएको थियो, जुन यज्ञमा वरुणलाई प्रसन्न तुल्याउनको लागि, बलि दिनको लागि तयारी भइरहेको थियो। बालक धुरु धुरु भइरहेको थियो। विश्वामित्र मुनिलाई दया लागेछ, है बाबु नरौ, यो वरुण मन्त्र जप है भनेर वरुण मन्त्र प्रदान भयो। बालकले रुँदै कराउँदै वरुण मन्त्रलाई जप्न थालेछ। समय व्यतीत हुँदै गयो। त्यही अवसरमा लौ त प्रभु जप्दै गएको वरुण मन्त्रद्वारा वरुणदेव प्रसन्न हुनुभएछ। सारा जनले पुकार गरिरहेका थिए। बलि दिनको लागि तयारी भएको व्यक्तिले म त बलि दिँदिनँ भगवान भनेर अस्त्र फ्याँकेर हिँड्यो। कोही सौकी भन्दा जल्दी बेचेको थियो, उही व्यक्ति म काट्छु भनेर आएछ। सारा जन भन्छन्, तँलाई पापी बेचेर, हे दुष्ट, तैँले त नरकमा पनि ठाउँ पाउँदैन सोला। बारम्बार सम्झाइरहेका थिए, पुकार गरिरहेका थिए। त्यही अवसरमा बलि दिने तयारी भइरहेको अवसरमा वरुणदेव प्रसन्न हुनुभयो। राजन, हजुरको पुत्र मलाई बलि प्रदान गर्नु पर्दैन, म प्रसन्न छु, लौ भइगयो, हजुरको रोग सारा निवारण गरिदिनेछु। प्रभु रोग निवारण भयो। हरिश्चन्द्र राजालाई बालक हृदय कराउँदै भन्छ, हे प्रभु मलाई त राजाले बेच्नको लागि आउनु भएको, राजाको छोरो भइन, पिताले बेच्नु भयो, पिताको छोरो भइन, अब म कहाँ जानु, कसले मलाई पालन पोषण गर्छ, कसको ठाउँमा गएर म बस्नु। साराले भनी, छोरो त या विश्वामित्रको हुनु पर्दछ या वरुणको हुनु पर्दछ, मान्नु है भनेर आग्रह गरेपछि समय व्यतीत हुँदै जाँदाखेरि 50 भाइले स्वीकार गरेछन्। 50 भाइले अस्वीकार गर्दा मानेनन्।
समय व्यतीत हुँदै गयो। विश्वामित्रले 50 भाइलाई भन्नुभयो, से बाबु हो, तिमीहरूले आज गल्ती गर्यौ। मैले भनेको नमानेको हुनाले मैले मान्दै आएको धर्म सम्प्रदाय यो संस्कारलाई मान्न पाउनेवाला छैनौ। 50 भाइलाई निकालिएको हुनाले त्यहाँबाट विभिन्न प्रकारका धर्मका हाँगाहरू पलाउँदै आए। लौ त राजन, यसरी मैले हरिश्चन्द्र राजाको महिमा वृत्तान्त प्रस्तुत गर्दै आइरहेको छ प्रभु। सत्यतालाई अँगाल्नेवाला हरिश्चन्द्र राजाले जस्तो सुकै दुःख आपद विपद परे तापनि सत्यतालाई त्याग्नुहुन्थेन। उनै हरिश्चन्द्र राजाको सत्यतालाई विचार गर्नको लागि विभिन्न प्रकारका गुरुजनहरूले बारम्बार परीक्षा लिइरहनु भएको यो वृत्तान्त पाख्यान महिमा बताउँदै हुनुहुन्छ। भन्नेसम्म कथा नारायण हरि हरे। जय बोलो श्रीमद् भागवत महापुराण को जय हो। सच्चिदानंद भगवान को जय हो। भक्तवत्सल भगवान को जय हो। हरिश्चंद्र महिमा वर्णन को जय हो। हरे श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। हरे बाबा तुले प्रणत कृष्ण सारे गोविंदाय नमो नमः। हे महाराज, कति कथाको वर्णन गरिन्छ भने श्रीमद् भागवतमा पुराणको राजन 9औं स्कन्धमा यो कथा वाख्यानमयमा वृत्तान्त हजुरलाई बताउँदै आइरहेको छ प्रभु। बडो दुःख परेको छ। लौ भनेर बारम्बार बिन्ती गर्दाखेरि त्यही अवसरमा विशाल एउटा बनियाले भेटेछन् र के सोधेका हो भनेर आग्रह गरे। हरिश्चन्द्र राजा भन्नुहुन्छ, हे प्रभु, बडो दुःख पर्यो, आपत पर्यो, के गर्नु? गुरुलाई भूयसी प्रदान गर्नुपर्ने, अब केही छैन आफूसँग। के गरौँ त मैले? लौ अब हामीलाई किन्नु पर्यो र भूयसी प्रदान गर्नु पर्यो। महारानी भन्नुहुन्छ, हे राजन, हजुर बेच्नु पर्दैन प्रभु, मलाई बेच्नुहोस् र जे द्रव्य प्राप्ति हुन्छ त्यही भूयसी प्रदान होस्। ल हुन्छ, ल लैजानु, यो पैसा लैजानु। राजा हरिश्चन्द्रले आफ्नी पत्नीलाई बेचे। त्यही अवसरमा भूयसीको निमित्त गुरुलाई द्रव्य प्रदानको लागि बनिया कहाँ आफ्नी पत्नीलाई बेचेर जाँदै थिए। छोरालाई समेत आज मैले त सँगै लिएर जानु पर्छ कि भनेर आग्रह गर्दै थिए। महारानी भन्छन्, हे प्रभु, यो छोरा त मैले राख्ने भगवान, मिल्दैन प्रभु। बारम्बार राजाले आग्रह गर्छन्। महारानी भन्छन्, प्रभु, छोरा भएपछि सँगै हेरौँला, बसौँला प्रभु, चिन्ता नमानुस् भगवान, यो छोरालाई म त सँगै राख्छु है भनेर आग्रह गर्नुभयो। समय बित्दै गयो। लौ भइगयो त राख महारानी भनेर आफ्नो छोरालाई राजन अझै पनि पुगेन। जुन भूयसी गर्नुपर्ने थियो त्यो भूयसी अझ पूर्ण गर्न नसकेको हुँदा आज मैले तिमीलाई भाका प्रदान गर्दछु, यो भाकाभित्र भूयसी ल्याएर पूर्ण गर। हुन्छ गुरु। हरिश्चन्द्र राजालाई बडो चिन्ता पर्यो, आपत पर्यो, विपद परेर धुरुधुर हुँदै विभिन्न क्षेत्रमा भ्रमण गरिरहेका थिए। तै पनि राजन सत्यतालाई कहिले पनि त्याग्नु भएन प्रभु। क्षेत्रमा भ्रमण गर्दै गर्दै जानुभएको थियो। यता बनियाले महारानीलाई विभिन्न कामहरू लगाइरहेका थिए गृह कार्यमा। महारानी समय बित्दै जाँदा हरिश्चन्द्र राजा आज मलाई कसैले किन्छौ कि भनेर भ्रमण गर्दै गर्दै जाँदाखेरि चाण्डला अधिपति, हे प्रभु, लौ न, मलाई त बडो दुःख पर्यो, आपत पर्यो, लौ त। के हो, कता हो? दुःख पर्यो प्रभु, गुरुलाई भूयसी प्रदान गर्नुपर्ने केही रहेन, पत्नीलाई बेचे, छोरालाई बेचे, पुगेन प्रभु। लौ मलाई किन्नुहोस्, मलाई किनेर भूयसी पुऱ्याइदिनु पर्यो प्रभु। कति दिनु पर्यो पैसा? गुरुको भूयसी पुऱ्याइदियो हुन्छ प्रभु। ल फेरि यहाँ फेरि काम थाहा छ होला नि, सब मान्छेहरू जलाउने हो यहाँ। हुन्छ प्रभु, हजुरको दास हुन्छु, जे भन्नुहुन्छ त्यही मान्छु प्रभु। ल ठिक छ, ल यो धन लएर दिनु अनि तुरुन्त आउनु। हुन्छ प्रभु। गुरुको भूयसी पुऱ्याउनको लागि चाण्डलाधिपले दिएको धन सम्पत्ति लिएर सरासर गुरुको सामुन्नेमा पुग्नुभएछ। गुरुलाई गएर भूयसी प्रदान भयो। जब भूयसी पाएपछि गुरु प्रसन्न हुनुभएछ। लौ राजन, अवश्य मलाई भूयसी पुग्यो, तिमीले दान गर्यौ, म खुस। समय बित्दै गयो।
विभिन्न प्रकारका कर्महरू चल्दै गइरहेका थिए। यता बनियाको घरमा रानीले काम गर्दै जाँदाखेरि कार्यमा हुनुहुन्छ, म खेल्न जान्छु है आमा भनेर बिन्ती गरे। लौ बाबु जाऊ, तर छिटै आऊ है भनेर रानीले छोरालाई खेल्न जानको लागि आग्रह गरे। हरिश्चन्द्र हजुर प्रभु। चाहिँ मान्छे जलाउने बुझिस, दिनमा 108 वटा जलाउनु पर्छ, 108 वटा। हुन्छ प्रभु, जति आउँछ सबैलाई अन्त्य गर्छु प्रभु। त्यहाँ भएको जति सबै सम्पत्तिहरू मलाई हुनुपर्छ बुझिस। हुन्छ प्रभु, जे आउँछ जे द्रव्य प्राप्ति हुन्छ हजुरलाई दिनेछु। यो मसान घाटमा रहेर म लास फुलेर बस्नेछु प्रभु। ल ठिक छ, राम्रोसँग काम गर्ने। हरिश्चन्द्र नामको राजा राजा भइकन पनि आफूलाई बेच्नु भएको, छोरालाई बेच्नु भएको, पत्नीलाई बेच्नु भएको समय बित्दै गयो। विभिन्न प्रकारका कर्म चल्दै गइरहेका थिए। हरिश्चन्द्र राजाले मसान घाटमा रहेर लासहरू अन्त्य अर्थात् अन्त्य सामुन्नेमा पुगेको रहेछ। महारानीलाई यता बनियाले काम लगाइरहन्थे, गाली गर्दथे, बारम्बार बिन्ती गर्दथे। समय बित्दै जान थाल्यो। महारानी विभिन्न कार्यहरू गर्दै थिइन्, राजा खेल्दै। यतातिर हरिश्चन्द्र नामको राजा मसान घाटमा लासहरूलाई पोलिरहनु भएको थियो। हजुर प्रभु, लास आएका छन् प्रभु, डराइरहेको छु, अन्त्य गरिरहेको। छिटो एकदम। हुन्छ प्रभु, हुन्छ। हजुरको दास हो, म जे भन्नुहुन्छ त्यही मान्छु प्रभु। छिटो गर्ने काम। हरिश्चन्द्र राजाले मसान घाटमा रहेर लासहरू पोल्ने डराउने काममा लागिरहनु भएको थियो। चाण्डला अधिपतिले गाली गर्दथे, आनन्द साथसँग विभिन्न कार्यहरूमा जुटिरहनु भएको थियो। यता बालक हरिश्चन्द्र राजाको छोरा महारानी आफ्नी पत्नी आमाको साथबाट बिदा मागेर खेल्न गएको थियो। तर प्रभु, खेल्न गएको बालक जङ्गलमा गएको थियो, सर्पले डसेछ, बालकको अन्त्य भएछ प्रभु। ल भगवान्, समय बित्यो। जब बालकको अन्त्य भएको थियो, साथीहरूले थाहा पाएछन्। त्यही अवसरमा सारा साथीभाइहरू दकुर्दै आए। हेर्छ, थाहा पाइसकेपछि हरिश्चन्द्र राजा बडो आफ्नो धेरै समय भएको थियो। राजाले रानीलाई बिर्सिरहेकी थिइन्। राजाले रानीलाई बिर्सिसकेका थिए, आफ्नो कार्यमा लागेका थिए। म राजा हुँ भन्ने यो कुरा पनि बिर्सेर सत्यतामै लागिरहनु भएको थियो। समय बित्दै गयो। प्रभु, यतातिर सारा वृत्तान्त थाहा पाइसकेपछि रानीको सामुन्नेमा गएर साथीहरूले बताइदिएछन्। काम गर्दै रहेकी महारानी आफ्ना बनियाको सामुन्नेमा गएर आग्रह गर्छ, कहाँ जान लागेको? भगवान् जाउँ है। हुँदैन, काम सकिएपछि मात्रै जान्ने, बुझ्यो? हुन्छ प्रभु, यो काम सक्छु। विभिन्न कार्यमा बनियाले काम लगाइरहन्थे। महारानी विभिन्न कामहरू गर्दै जानुभयो। आफ्नो छोरा जङ्गलमा लडिरहेको थियो। विभिन्न कार्यहरू गर्दै जाँदा काम समाप्ति भएछ। हे प्रभु, अब जाउँ है, मैले काम सकेँ भगवान्। काम सबै सिद्धियो? सकियो प्रभु। ल जाने, अब छिटो आउने फेरि। सरासर महारानी जङ्गलमा जानुभएछ। हरिश्चन्द्र राजा मसान घाटमा लास अन्त्य डढाइरहेका थिए। हजुर प्रभु, के गरिरहेछ? काम गरिरहेको छु प्रभु। छिटो गर्ने तँलाई। प्रभु, गरेकै छु त भगवान्। महारानी सरासर जङ्गलमा जानुभएको थियो। छोरा लडिरहेको रहेछ। बाबु उठ आफ्नो छोरालाई आग्रह गर्नुभयो। तर सर्पले डसेर लम्पसार परेर छोरा लडिरहेको थियो। गाउँलेहरूले थाहा पाएछन्, को यो कसले ल्याएर बालकलाई जङ्गलमा ल्याएर आज अन्त्य बनाएछ। त्यही अवसरमा सारा गाउँलेहरू मिलेर लानु पर्यो, आज मसान घाटमा ल्याएर अन्त्य गराउनु पर्यो। त्यही अवसरमा सारा गाउँलेहरू मिलेर त्यस अर्थात् महाराजकी पत्नी जो महारानी थिइन् हरिश्चन्द्रकी, उनलाई चाण्डली जस्तो मानेर सरासर प्रभु मसान घाटको सामुन्नेमा लिएर गएछ। देवारीसे लास आस्था छ, बुझिस? हो प्रभु, आज एउटा नारी पनि रोइरहेकी छन्, कराइरहेकी छन् भगवान्। गएर हेर्दा के हो त? गाउँलेहरूले भनेछन्, प्रभु हे चाण्डलाधिपति, यो दुष्ट यो अबला नारीले आज मसान घाटमा एउटा बालकलाई जङ्गलमा ल्याएर खाइसे, मारिसे, पिटिसे प्रभु, यसलाई मार्नु पर्यो। गाउँलेहरूले भन्दै थिए चाण्डलाधिपतिलाई। चाण्डलले हरिश्चन्द्रलाई आज्ञा दिन्छन्, त्यसो भएदेखि काटेलाई भन्छ हुँदैन, बुझिस? प्रभु सक्दिन भगवान्। तैँले मेरो नुन खाएको छस्। होइन प्रभु, खान त खाएको छु, हजुरले मलाई लगाउनु भएको छ, दास बनेको छु। तैँले जसरी पनि सक्दिन प्रभु, नारी पर कसरी अस्त्र शस्त्र उठाऊ। सक्दिन प्रभु।
हरिश्चन्द्र राजालाई चिन्ता पर्यो, नारी उपर कहिल्यै जवाफ पनि नदिएका। हुँदैन हरिचन्द्र, हुँदैन, तैँले जसरी पनि काट्नै पर्छ। हे चाण्डलाधिपति, बरु मलाई अन्त्य गर्नुहोस् राजन, म यी नारी उपर हात उठाउन सक्दिनँ हुँदैन भगवान। हरिचन्द्र, तैँले काट्नु पर्छ, बुझिस्? जब बारम्बार आग्रह भएको थियो, अस्त्र शस्त्र हातमा लिएर हरिश्चन्द्र राजाले विचार गरे, हे प्रभु, हे परमात्मा, म कस्तो धर्म सङ्कटमा परे प्रभु। प्रभु सक्दिनँ भगवान, बारम्बार आग्रह गर्दै जब तयारी भएको थियो, समय बित्दै गयो। हरिश्चन्द्र राजाले आफ्नो हातमा रहेको खड्ग नै वध गर्न तयारी हुँदा पनि सक्दिनँ प्रभु, सक्दिनँ भगवान, म त सक्दिनँ, नारी उपर मैले हात उठाउन सक्दिनँ चाण्डलाधिपति। हे राजन, बरु मलाई नै अन्त्य गर्नुहोस् प्रभु, म त सक्दिनँ भनेर अस्त्र शस्त्र फ्याँकेर हरिश्चन्द्र राजा चाण्डलको शरणमा परे। हे महाराज, हे चाण्डलाधिपति, सकिन प्रभु, मैले नारी उपर हात उठाउन सक्दिनँ प्रभु। हे प्रभु, जे गर्नुहोस् मलाई सजाय प्रदान गर्नुहोस् प्रभु, म सक्दिनँ भगवान। हुँदैन, तैँले काट्नै पर्छ हरिचन्द्र। बारम्बार बिन्ती भयो, प्रार्थना भयो। त्यही अवसरमा हरिश्चन्द्र राजाले ती नारीलाई सोध्नु भयो, हे नारी, तिमी को, कहाँबाट आएकी हो, यो बालक हो? त्यही अवसरमा महारानी हरिश्चन्द्र राजालाई पुकार गर्दै भन्छन्, प्रभु, म हरिश्चन्द्र राजाकी पत्नी हुँ, आपत पर्यो, विपद पर्यो, ल प्रभु, यो मेरो छोरा हो, आज मैले रक्षा प्रदान गर्न सकिनँ भगवान भनेर बारम्बार बिन्ती गरिरहनु भएको थियो। मैले हजुरको छोरा, हाम्रो छोरालाई रक्षा गर्न सकिनँ भगवान, यही हो प्रभु हाम्रो छोरा। सत्यतामा रमेका राजा हरिश्चन्द्र महारानी धुरु धुरु रोइरहेका थिए, आफ्नो छोरालाई हेर्छन्, बारम्बार पुकार गर्छन्। त्यही अवसरमा चाण्डलाधिपति हरिश्चन्द्र राजाको त्यो सत्यतादेखि प्रसन्न भइछन्। स्वयं भगवान गुरुको रूपमा हुनुहुन्थ्यो, प्रसन्न हुनुभयो। राजन, आज म धन्य छु। देवताहरू प्रसन्न भएछन्, आकाशबाट लाभा पुष्पहरू वृष्टि गराउन थाले, अमृतको घडा लिएर आएछन्। वरुणदेव प्रसन्न